हेलो हेलो आज धेरै दिनपछि ऋतु ब्याक है। आज हामी नेपाल रेड क्रस सोसाइटी जो हाम्रो टिम छ त्यसले इमर्जेन्सी क्याम्प पनि गर्यो, त्यो पनि भूकम्प प्रभावित क्षेत्रमा है। कसरी गर्यो, के गर्यो त्यो सबै डिटेल हामी भन्दै जान्छौँ र पहिले सुरुमा सेवाहरू पनि भन्छौँ के सेवाहरू प्रदान गरियो भनेर। जेनरल हेल्थ चेकअप पनि भयो होइन, गाइनो सम्बन्धी पनि भयो, मेडिसिनहरू पनि प्रोभाइड गरियो है, र मेन कुरा साइकोसोसल काउन्सिलिङ पनि गरियो। यो रेड क्रसको विशेषता हो। अब हेर्दै जाउँ के छ है। ल अब चाहिँ हामी रेडी ल यस के हो यो यसमा आइसी मेटेरियल्सहरू छ। हामी अब त्यहाँ क्याम्पमा जाँदैछौँ। यो चाहिँ नेपाल रेड क्रस सोसाइटीको त्यो 1330 कि 1130 1130 यसमा चाहिँ फोन गर्न सकिन्छ भनेर यो चाहिँ भिजिबिलिटीको रूपमा चाहिँ हामी लाँदैछौँ। यतापट्टि पनि छ डायल 1130 यसमा छ एक दुईवटा त्यस्तै खाले ब्यानरहरू। अब हामी जाँदैछौँ यसलाई गएर सेटअप गर्नको लागि भनेर जाँदैछौँ। हाम्रो सन्तोष सर रेडी हुनुहुन्छ? ल सबै चाहिँ रेडी ल कुरा गर्दै हुनुहुन्थ्यो मैले काट्दै फोन आज ल दाइ पनि पुग्नु भयो आज चाहिँ। अब हामी चाहिँ रेडी छौँ फिल्डतिर जाने। मेरो डकुमेन्ट चाहिँ हातमा आइसक्यो, मैले पाएँ। हामी आरसीसी क्याम्प गर्न जाँदै गुड। आरसीसी भने के नि त्यो पनि भन्नु पर्यो नि सर्भर इमर्जेन्सी क्लिनिक यानि कि हेल्थ क्लिनिक कम्युनिटीको लागि। थ्याङ्क यू। कुन ठाउँ जाँदै? गैरा गाउँ स्कुलमा। ओके सन्तोष सर हेलो हेलो जनप्रतिनिधि स्थानीय निकायका सरकार निकायहरू सबैको उपस्थिति भइसकेको छ। अब हामी कामलाई आफ्नो दायित्वलाई अगाडि बढाउँदै नाम दर्ता गर्ने सुरु पनि भइसक्यो र हाम्रो भोलिन्टियर साथीहरू रेडी पोजिसनमा हुनुहुन्छ, नाम दर्ता गर्दै हुनुहुन्छ। स्वास्थ्य शिविर हो, त्यही भएर सबैको त्यस समुदायका र त्यस ठाउँको चाहिँ सबैको हामी आश लिएका छौँ। आउने क्रम जारी छ र उहाँहरूले आफ्नो नाम दर्ता गराएर आफ्नो पालोको पर्खाइमा हुनुहुन्छ र मैले चाहिँ सानो नानुलाई पनि देख्दैछु है यतातिर। अब हामी पालिकातिर पनि हेरौँ। पालिकाको हाम्रो अध्यक्षज्यू उहाँको पनि उपस्थिति भइसकेको छ। हाम्रो डाक्टर साहबहरू पनि आइसक्नु भएको छ। सबै टिम चाहिँ रेडी छ। अब चाहिँ सुरु गरौँ भन्ने पनि क्रमहरू जारी छ। नेपाल रेड क्रस सोसाइटीको झन्डा टाँस्ने क्रम र यो मुभमेन्ट देख्न चाहिँ मलाई पनि प्राउड फिल हुन्छ। ल वेट पनि लिँदै हुनुहुन्छ बाले। अब कामलाई चाहिँ अलि अगाडि बढाउँ, बढ्ने क्रम पनि छ, बढी पनि राखेको छ, हेर्न सक्नुहुन्छ। डिटेल भर्ने तयारीमा पनि हुनुहुन्छ। सबै उहाँहरू चाहिँ लाइनमै लागिराख्नु भएको छ, आफ्नो पालो कुर्दै व्यवस्थित गर्ने कोसिसमै छौँ सबै। हेर्न सक्नुहुन्छ झिलिमिली देखिएको छ, भिजिबिलिटी हो, नेपाल रेड क्रस सोसाइटी छ। हेर्नुहोस् काम गर्ने क्रममा धेरै चिजहरू हुन्छ। यो चाहिँ प्रोफेसनल, उहाँहरू चाहिँ प्रोफेसनल नै हुनुहुन्छ। अब किनभने भूकम्प प्रभावित एरिया हो होइन, क्षेत्र हो, सबैलाई चाहिँ अहिले धेरै परामर्शहरू शिविरहरूको पनि आवश्यक महसुस भएको कारणले उहाँहरूको टिम नै आइसकेको छ। अब एकछिन यो टेबलतिर पनि हेरौँ, धेरै कुराहरू छ। 11:30को कुरा छ। हामीले फिडब्याक मेकानिजमलाई पनि असाध्यै प्रमोट गरिराखेका छौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो आइसी मेटेरियलहरू हाम्रो टेबलमा। होइन यहाँ केही कामै भएन। एउटा मिडियाका साथीहरू आज हुनुहुन्न, तर म मिडिया साथीहरूलाई चुनौती पनि दिन चाहन्छु। केही काम नभएको भए यो के का लागि उहाँ रेड क्रसका उहाँदेखि यहाँ पाल्नुभयो। ती रेड कलमहरू पनि राम्रा किसिमले लेखिदिनुपर्छ, जनताको पक्षमा राम्रो गरेको लेखिदिनुपर्छ। नलेखे तापनि उहाँहरूलाई अस्ति मात्र के एउटा मिडियामा के हुनुहुन्छ भने भूकम्प प्रभावित क्षेत्रमा कुनै औषधि पनि नभएको भन्ने कुरा राख्नुभयो। औषधिको मात्र होइन, यो बन्दोबस्तका लागि हाम्रै पूर्वी चौकी गाउँपालिकाको अध्यक्षका नाताले म हेक्का राख्न चाहन्छु। जिल्ला स्वास्थ्य कार्यालयको आयोजना, मैले सधैँ सम्मान गर्नुपर्ने संस्था नेपाल रेड सोसाइटी, साथै आँखा अस्पताल समितिको सहयोगमा सहकार्यमा यति ठुलो क्याम्प गरिदिएका छौँ। के औषधि सिटामोल जोडिया छ कि अथवा यहाँ अरू कुनै किसिमको औषधि जोडिया छ, त्यस हुनाले यहाँका मान्छेले के बुझिदिनु पर्यो भन्नुहुन्छ भने हामी आउने हुन्, हामी आउँछन् जान्छन्, त्यसै हामीले त्यहाँनिर नगए के हो भनेर भन्यो भने चाहिँ त्यो घाटा यहाँ आउनुभएको कोही सरलाई हुने होला छैन, ती नआउने मान्छेलाई हुने हो रोगीलाई। त्यस कारणले गर्दाखेरि अहिले पनि केही छुट्या छैन। उहाँ अहिले पनि यसरी अहिले फोनको जमाना छ, यसरी डाक्टर साहब आउनु भएको छ। आँखाको मात्र होइन, विभिन्न
चेक हुने हो। त्यति मात्र होइन, रेड क्रस सोसाइटीको अघि उषाज्यूले भने जस्तै यहाँबाट भोलि रिफर समेत, यहाँ नहुन सक्ने बिमारीलाई अर्को ठाउँमा रिफर समेत गर्ने भनिसकेपछि यति ठुलो सेवा सहयोग गर्नुभएको छ। त्यस हुनाले पनि सबै मान्छेले आएर आफ्नो स्वास्थ्य जाँच गरिदिनका लागि पनि हार्दिक आग्रह गर्न। सेवा नै धर्म हो मूल नाराका साथ जय रेड क्रस है। यो चाहिँ दृश्यले देखाउँछ ल। को छ उद्धव सर? सकियो सक्यो के सकियो? हाम्रो आरसीईसी क्लिनिक हाम्रो अनि यो क्याम्प सकियो। कस्तो भयो? एकदम राम्रो भयो। अब भनौँ न, सोचेको जतिकै मान्छेहरूको राम्रो उपस्थिति थियो। फिडब्याक आयो? फिडब्याक पनि एक दुईवटा आएको छ, विशेष गरेर एउटा फिडब्याक आएको छ। ठिक छ, त्यसलाई हामी सम्बोधन गर्छौँ अहिले उसमा नभएको। अनि त्यस्तै अब अरू कुराहरू छ। अब हामीले चाहिँ कतिपयले चाहिँ हामीलाई अब डाइरेक्ट भन्न नसक्ने व्यक्तिहरूलाई चाहिँ हामीले 11:30 को प्रस्ताव पनि बाँडेका छौँ। उहाँहरूले पक्कै पनि त्यस मार्फत सहज रूपमा चाहिँ नेपाल रेड क्रस सोसाइटीको 1130 मा खबर गर्नुहुन्छ। ओके, त्यसो अब जय रेड क्रस भन्नु। जय रेड क्रस। ओके, जय रेड क्रस। नै तपाईँ नआउने? किन नआउने? अब चाहिँ जय रेड क्रस भन्नु सिद्धियो आजको। तपाईँ देखाउन, म देखेर भएन कि म आउने भन्नुहुन्छ, मलाई यहाँ छेउ राख्नुपर्छ। यहाँ आउनु पर्यो नि भने आउनु सुत्दो सर। तपाईँ हो नि, हामी मजाले आइसक्यो, तपाईँ दुइटा छुट्नु भन्नु। मेनै सिएको मान्छे तपाईँले सुन्नुभयो फेरि। सिए कहाँ म त छँदैछु नि, ऋतु छँदैछ है।